हेलो नमस्ते सबैलाई, कस्तो लाग्छ हौ? र कतिले है मलाई टेक्स्ट गरेको थियो है पेजमा कर्ड प्रोग्रेसन फ्यामिलीहरूको बारेमा है। प्रोग्रेसन जस्तै अब प्रोग्रेसन भन्नाले अब कुनै पनि कर्ड गर्दैछु है, माइनर कर्ड युज गर्दैछु अथवा मेजर कर्ड युज गर्दैछु, त्यसपछि कुन कर्ड लाग्नु सक्छ है, त्यो त्यस्तो चिजले नै एउटा प्रोग्रेसन है, एउटा यसको बाटो भनौँ न है, अब कहाँबाट जाँदा चाहिँ सुइटेबल होला, त्यही कर्ड प्रोग्रेसन एउटा कर्ड फ्यामिलीको बारेमा भन्न गइरहेको छु है। कतिवटा कर्ड्सहरू अब जस्तो डिमिनिस कर्डहरू भयो है, अगुमेन्टेड कर्डको फर्मेसन कसरी के हो मैले सबै युट्युब च्यानलमा मैले गरेको छु, सो तपाईँले गएर हेर्नु सक्नुहुन्छ है। स्क्रिनमा छ मेरो युट्युब च्यानल, सब्सक्राइब गरिदिनु होला है, अरूलाई पनि सेयर गरिदिनु होला। र आजको भिडियो स्टार्ट गरौँ है त। र कर्ड प्रोग्रेसनको लागि चाहिँ मेजर स्केल है, मेजर स्केल चाहिँ अब ब्याकबोनै हो सबैको लागि होइन, मेजर स्केल चाहिन्छ है, मेजर स्केल त थाहै छ तपाईँहरूलाई होइन, भनिबस्नुपर्ने कुरो होइन। र मेजर स्केलबाट नै तपाईँको कर्ड प्रोग्रेसन अथवा कर्ड्सहरू निस्किन्छ है। जस्तै अब मैले हेर्नुहोस्, अब जस्तै मैले जी मेजर बजाएँ, अब जी मेजरमा हामीले थाहा छ सीहरू लाग्छ, डी लाग्छ, ए माइनर लाग्छ है, ई माइनरहरू लाग्छ। यो चाहिँ कसरी भन्नाले चाहिँ अब जी मेजरको स्केलले गर्दा हुन्छ है, मेजर स्केलले गर्दा। अब जी मेजरको मेजर स्केल कुन चाहिँ हो भन्नाले हेरौँ है, जी मेजर कर्डको मेजर स्केल यही त हुने होइन, सारे गामा पानी सा। अब इङ्ग्लिसमा चाहिँ यसलाई भन्छ आइन एन मोड भन्छ है, अथवा बिलावल ठाट पनि भन्छ इन्डियन क्लासिकलमा है। ल ठिकै छ, बिलावल ठाट त यही हो, यो पनि सिक्नु तपाईँलाई फिङ्गरिङ एक्सर्साइज हुन्छ है। अब यहीबाट चाहिँ भएको छ यो रे रे भन्दै कुन चाहिँ हो नोट, ए नोट हो नि है, भनेपछि यसमा के हुन्छ माइनर जान्छ, बुझ्नुभयो, सारे गा भने यो माइनरै हुन्छ, भनेपछि बी माइनर पनि लाग्दो रहेछ, बुझ्नुभयो, सारे गा मा भनेको कुन चाहिँ लाग्छ, यो नोट कुन चाहिँ हो, सी हो, भनेपछि सी सारे गा मा पा भन्नाले कुन चाहिँ नोट हो, यो डी हो, डी मेजर, सा रे गा बिमा लाग्दो चाहिँ मा सी हो, सा रे गा मा पा डी, सा रे गा मा पा धा भन्दा कुन चाहिँ नोट हो, यो ई हो होइन, अथवा यसलाई चाहिँ के भन्छ भने ई माइनर, भनेपछि सा रे गा माइनर, ई माइनर लाग्दैछ नि भनेर कुन चाहिँ लाग्छ, अब यो कुन चाहिँ नोट हो, एफ सार्प नोट हो नि होइन, ए भनेपछि कुन चाहिँ हो, सस डिमिनिस कर्ड हो यो, बुझ्नुभयो, डिमिनिस कर्डहरू मैले हालेको छु, तपाईँले गएर हेर्नु सक्नुहुन्छ है, यही हो अब डिमिनिस कर्ड। भनेर जिमै आउँछ, भनेपछि यो जतिवटा कर्ड छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात, यही कर्डहरू नै के हुन्छ जी मेजरमा लाग्छ। अब बुझ्नुभयो होइन, अब जी मेजरको प्राय गीतहरूमा ई माइनर किन लाग्यो भन्नाले कहाँबाट आएको रहेछ, यो होल स्केल अथवा ए सरी मेजर स्केलबाटै के भएर डिराइभ भएर आएको, यो जी मेजर बजाउँदाखेरि हामीले ए माइनर पनि चाहिन्छ, कहाँबाट आयो ए माइनर भन्नाले यही जीको मेजर स्केलबाट डिराइभ भएर चाहिँ हामीलाई ए माइनर आयो, तर ए मेजर पनि आउनु सक्थ्यो है, किन आएन त्यो म पछि भन्छु। र त्यही हो खास कारण चाहिँ है, जी मेजर बजाउँदाखेरि कति कोही कोही गीतमा बी माइनर पनि आउँछ नि है, बी माइनर लाग्दैछ नि, किन बी माइनर लाग्यो भन्नाले अब त्यही हो जीको के भन्छ हो, यहाँ डिराइभ भएर है, यही डिराइभ भएर चाहिँ हामीले बिमार लाग्छ, तर यो होइन कि अब यही चार सातवटा छवटा यी कर्ड हुन्छ, तपाईँले कुनै कर्ड पनि युज गर्नु सक्नुहुन्छ क्या, जी बजाउँदा बजाउँदा म एफ पनि बजाउन सक्छु है, हुन त एफ त छैन जी मेजरको यो स्केलमा है, तर म एक्सपेरिमेन्टलको लागि म एफ मेजर पनि बजाउन सक्छु है, अथवा कुनै पनि नोट बजाउन सक्छु म, डी डी बजाउँदै थिएँ डी माइनर पनि बजाएर गाउन सक्छु, यो चाहिँ तपाईँको एक्सपेरिमेन्टल हो, त्यसमा कोही युज छैन है, लिमिटेसन छैन, तपाईँले डी नै बजाउनुपर्छ, डी माइनर बजाउनु हुँदैन, ई माइनरै बजाउनुपर्छ, ई मेजर त्यो होइन,
एउटा लिमिटेसन हुँदैन म्युजिकमा चाहिँ, है एक्सपेरिमेन्टल गर्नु सकिन्छ. तर अब कर्ड प्रोग्रेसन हेर्नु हो भनेदेखि चाहिँ, अब रिलेसन हेर्नु हो भनेदेखि चाहिँ यही लाग्छ है. र आई होप तपाईँले बुझ्नुभयो होला है. नेक्स्ट भिडियोमा फेरि भेट्ने छु. र प्लिज मेरो युट्युबलाई पनि सब्सक्राइब गर्दै लानुहोला. ओके, थ्याङ्क यू.